म्याम यो पीडीएफ सेन्ड गरिदिनु न। त्यो गरिसके हैन मैले नगरे भए अहिले गर्दिमला है म गरे जस्तो लाएर हो है यहाँ खोल्दै छु है मैले किन हो कि फेरि खोलिन्न त यो पंछी अपडेट भनेर देखियो त मैम देखे हैन अहिले छैन म्याम छैन है कह है एकैछिन फेरि गर्नु पर्यो के भयो ओछ्यानमा सुते खाऊ क्या हो त्यस्तै जस्तो छ है त्यसरी बस्ने हैन टेबलमा बस्ने चट्ट पढ्ने किसिमले किन हो यसको ओपनै हुन्न त फेरि के भयो अहिले भथे फेरि अहिले फेरि एकचोटी क्यान्सल गर्नु अनि हुन्छ म्याम क्यान्सल त गरेको हो हो के बोर्डमा गएर सही पढाउने पनि है घरि के हुन्छ झ्याउला हुँदैन त यो अहिले भर्खर भएको थियो फेरि अर्को निकाल्न आउँदाखेरि भन के भयो म्याडम यसरी पढ्दा त फेल भइदैन र के भन्ने हो यसरी पढ्दा त फेल भइदैन र खै म्यामले पढा किन फेल भइन्छ विमल सपोर्ट दुई दिन पर्दैन क्लास भएको क्लास आएर पढ्न मजा आउँथ्यो नि अनलाइन क्लास मजा आउँथ्यो म्याम विमल पोखरेलको एटेन्डेन्स हेर्नु त अगाडिको आगे फर्स्ट हो के आएको नै अघिल्लो सेमिस्टरको कुरा गरेको ए अगाडिको त अब कता क्याम्पसतिर छ यहाँ घरमा छैन नामै छैन होला म्याम हो र एटेन्डेन्स लिस्ट कहिले गाई त आउँथ्यो बल्ल होला जस्तो छ है सरस्वती पूजामा आउँथ्यो कलेज बिदामा फेरि घर बस्न झ्याउलाएर हैन विमल त ल आयो होला हैन अहिले म्याम आयो म्याम आयो ल ठीक छ हाम्रो त्यो 5 नम्बरसम्म भएको थियो फेरि हैन हाम्रो फर्मुला चाहिँ त्यही नै हो निकै हो अगाडि के हो है याद छ इन्टिग्रेसन गर्नुपर्ने सी चाहिँ के रहेछ त तिमीलाई युनिट सर्कल दिएछ के यो मोड जेड इक्वल टु 1 भनेको कस्तो सर्कल हो रे याद छ जेड रो इक्वल टु 1 जस्तो भयो के यसको सेन्टर ओरिजिन भएको रेडियस चाहिँ 1 भएको तल हो के यो सी चाहिँ यो मोड जेड इक्वल टु समथिङ भयो भने चाहिँ यो चाहिँ सेन्टर चाहिँ ओरिजिनमा हुन्छ मोड जेड अनि यहाँ जति छ त्यो चाहिँ याद गर्नु पर्यो अब यसको इन्टिग्रेसन गर्नु जेड माइनस ए अथवा जेड माइनस ए स्क्वायर भएकोहरू हुन्छ हैन तर यहाँ जेड स्क्वायर माइनस 1 चाहिँ हुन भयो त्यो भएर हामीले यसलाई यसरी ब्रेक गर्छौं के जेड स्क्वायर माइनस 1 लाई जेड माइनस 1 जेड प्लस 1 गरेर जेड स्क्वायर भएपछि चाहिँ फर्मुलामा जाँदैन के त्यो भएर यसरी ब्रेक है अनि यसलाई चाहिँ अब यो दुईटा प्रोडक्टको फर्ममा पनि हाम्रो फर्मुला छैन नि त त्यो
गर्छौँ त यो पार्शियल फ्र्याक्सन गरेर यसरी यो माथिकोलाई चाहिँ के गर्नुपर्ने यतापट्टि राखिदियो साउन्डै आएन यहाँ छैन कता फर्क राख्छु म्युट गर है क्लियर नआएर हो साउन्डै छैन म्याम क्याट आएन अब यसलाई पनि साउन्ड राजको जस्तो भयो। यो पार्शियल फ्र्याक्सन गर्यौँ होइन अनि त्यसपछि के गर त यो दुईटा छुट्याइदियो भइहाल्यो यसलाई साउन्ड आएन आयो अहिले आइरहेको स्लाइड चेन्ज भयो स्लाइड त त्यही देखाइरहनु भएको त अनि कहाँबाट चेन्ज सबभन्दा प्रब्लम यही हो कि काटिएर साउन्ड आयो भने होइन बोल्दा बोल्दै के भन्यो स्लाइड पनि देखाइरहेको छैन तिम्रो पनि नेट स्लो हो कि म्याम तपाईको नि स्लो रहेछ उताको पनि स्लो छ स्लाइड त ठिकै देखाइरहेको छ म्याम हजुरको अहिले आहा मेरो आछ कि आएन म्याम भन्नु त विक्रमको त आहा के मजाले बुझ्छ म्याम के ए भन्छिन् मेरो प्रब्लम त होइन है होइन म्यामको नि अलिअलि स्लो रहेछ के सबैकोमा सुन्ने छैन भनेपछि म्यामकै नेट स्लो रहेछ कृष्ण बराल खाँदै बोल्दै गरेछौ क्या पढ्ने बेला ट्याक्क टेबलमा बस्ने अनि टक्क अहिले सुनिएछ कि छैन एकदम सुन्यो म्याम सुन्यो म्याम सुनिएछ ल ठिक छ ल त्यसमा हामी स्टार्टिङबाटै जाउँ त नि यसलाई हाम्रो यो इन्टिग्रेसन गर्नुपर्ने होइन यो सर्कल चाहिँ हाम्रो युनिट सर्कल दिएछ मोड जेड इक्वल टु 1 अनि अब यहाँ यस्तो टाइपको छ तिमीलाई तल यहाँ डिनोमिनेटरमा के चाहिने हो भन्दा जेड माइनस ए टाइपको हो कि हाम्रो फर्मुला त एफ जेड बाई जेड माइनस ए डिजेड भनेको के हो त ट्वाइस पाई आई एफ अफ ए हो हैन एफ जेड बाई जेड माइनस ए डिजेड भनेको ट्वाइस पाई आई एफ अफ ए हो हाम्रो फर्मुला त्यो हो के त्यो भइहाल्यो हैन यसलाई फ्याक्टराइज गरिदिने फ्याक्टराइज गरिदिए भइहाल्यो अनि त्यसपछि अब यसलाई चाहिँ हामीले फेरि यो प्रडक्टको फर्ममा पनि फर्मुला छैन त्यो भएर यसलाई के गर्यौं त हामीले पार्शियल फ्र्याक्सन गर्यौं के पार्शियल फ्र्याक्सन गरिदियो यसलाई है यो मैले त्यतिकै डाइरेक्ट गरिदिएको यसलाई चाहिँ बाहिर झिक्दियो अनि यसलाई 1/z - 1 - 1/z + 1 गरेपछि यो दुईटा जोड्दा माथि 2 हुन्छ त्यही भएर 2 ले डिभाइड गरिदिएको यो चाहिँ पार्शियल फ्र्याक्सन भइहाल्यो हैन त्यसपछि हामीले यसलाई र यसलाई छुट्याइदिने के यसरी छुट्याइदिएपछि अब यो के भयो त हेर त एफ जेड बाई जेड माइनस ए डिजेड जस्तो भयो एफ जेड बाई जेड माइनस ए डिजेड जस्तो भयो अनि यो सर्कल छ नि मोड जेड इक्वल टु 1 मा चाहिँ के हुन्छ त यसमा चाहिँ यसको सेन्टर चाहिँ 0 0 हुन्छ रेडियस चाहिँ 1 हुन्छ के सेन्टर 0 0 रेडियस 1 भनेपछि त्यो 1 र -1 त सर्कलमै पर्यो नि त हैन 1 र -1 त के भयो त सर्कलमै पर्यो भनेपछि यो 1 पनि सर्कलमा पर्यो -1 पनि सर्कलमा पर्यो के भन्छ यसको फर्मुला के भयो त ट्वाइस पाई आई एफ अफ ए भनेको एफ अफ 1 यसको के भयो त ट्वाइस पाई आई एफ अफ -1 ए भनेको यहाँ -1 छ के यसरी राख्नु पर्यो यो फर्मुला युज गरेको है अनि त्यसपछि अब एफ अफ जेड भनेको यहाँ चाहिँ ब्राकेटमा 1 - 1 लाई विथिन सर्कल भन्दिए हुन्छ अब सर्कलकै पोइन्ट हो हुन त त्यो सर्कमफ्रेन्समा परे पनि हामीले त्यही युज गर्छौं हैन त्यो बाहिर परे मात्र युज नगर्ने हो त्यसमा यो चाहिँ ठ्याक्कै हाम्रो सर्कमफ्रेन्समै पर्छ 1 र -1 है अफ -1 पनि निकाल्नु पर्यो के एफ अफ 1 भनेको यति भयो 3 आयो एफ अफ -1 भनेको यति भयो अब त्यो लगेर यसमा राख्दिने यसमा राख्दिएपछि यति हाम्रो आन्सर आयो पहिलाकै जस्तै हो मात्र यसमा चाहिँ के भयो त हाम्रो यो जेड स्क्वायर -1 भएको भएर यसलाई हामीले यसरी फ्याक्टराइज गर्यौं पहिला अनि त्यसपछि पार्शियल फ्र्याक्सन गर्यौं अरु त त्यही हो यसपछि चाहिँ पहिलाकै जस्तो हो यो पछि ठीक छ ठीक छ म्याम
अब यहाँ फेरि यस्तो छ यो फेरि यस्तो टाइपको छ यहाँ है यहाँ चाहिँ हाम्रो दुईटै कुरा मिलाउनु पर्ने छ के मतलब यहाँ कस्तो छ त सी चाहिँ तिम्रो z -1 = 1 छ यो भनेको कस्तो हो त सेन्टर एट 1 1 भनेको 1 0 है 1 भनेको 1 + I0 हुन्छ त्यो भनेको 1 0 पोइन्ट हो के 1 भनेको सेन्टर एट 1 रेडियस 1 भएको सर्कल सेन्टर एट 1 रेडियस 1 भएको सर्कल है अनि फंक्सन तिमीलाई यस्तो दियो के 1/z³ अब f(z) भनेको त 1 भए पनि हामीलाई फरक पर्दैन है त्यो फरक पर्दैन तर तल चाहिँ हाम्रो कस्तो छ हेर त z³ हुन भएन के z - a हुन पर्यो स्क्वायरले त फरक परेन हामी स्क्वायरको फर्मुला पढ्यौ अब यहाँ है के भयो सुन्या छ हैन काटिएर आछ त को बोल्या हो मैले केही बुझे सुन्या छ कि छैन सुनिरहेको छु म्याम अलि स्लो छ निया छ भनेको त हेरे पहिला हामीले यसलाई z³ - 1 को फर्मुला लगाइदिएको के a³ - b³ को हैन a - b a² + ab + b² यसरी यसलाई गर्दै के भनेको रे सुनिया छ हजुर म्याम भन्नु न ल यसलाई चाहिँ हामीले यसको फर्मुला यसरी युज गर्यौ हैन अनि यसको स्क्वायर भयो अब गिवन फंक्शन इज नट एनालाइटिक एट के भयो त यो पनि 0 यो पनि 0 हुने भयो हैन यो दुईटा 0 हुँदाखेरि चाहिँ एनालाइटिक हुने भएन यो दुईटा मध्ये कुनै एउटा 0 हुँदाखेरि हैन भनेको z - 1 = 0 भने के हो त z = 1 हो अब यो 0 भनेको चाहिँ यसबाट z को भ्यालु निकाल्नु पर्यो -b ± √b² - 4ac/2a यो क्वाड्रेटिक इक्वेसन वाला फर्मुला लगाएको z को भ्यालु निकाल्नलाई यसको अथवा क्यूब रूट अफ युनिटी पनि थाहा छ होला तिमीलाई त्यो युज गर्दा पनि हुन्छ है यो हाम्रो z = यति भयो अनि z = यति आयो हाम्रो अब यो पोइन्ट भनेको कस्तो पोइन्ट हो त हेर त यहाँ यो पोइन्ट भनेको हेर्ने र z चाहिँ मोड z -1 = 1 छ भने हाम्रो सर्कल चाहिँ यस्तो हुने भयो के हेर त 1 0 मा सेन्टर अनि यो चाहिँ हाम्रो 2 0 हुने भयो किन रेडियस 1 भनेपछि यति 1 हुन पर्यो यति पनि 1 हुन पर्यो हैन यस्तो हुने भयो सर्कल चाहिँ ओरिजिनबाट पास हुने भयो अनि यसरी जाने भयो के यता है अब यहाँ हेर है z = 1 त हाम्रो के हुन्छ यही सर्कल भित्रै पर्यो प्रष्ट छ यो z = 1 1 भनेको 1 0 हैन यो पोइन्ट z = 1 चाहिँ यहाँ परेको प्रष्टै छ अब यो कस्तो हो -1 + √3i/2 भनेको यो त इमेजिनरी पोइन्ट हो नि त यो पोइन्ट चाहिँ इमेजिनरी पोइन्ट हुन्छ के भनेपछि y एक्सिस तिर जाने भयो यो y एक्सिस तिर जान्छ भन्ने मात्रै थाहा भयो भने सिद्धियो के यसमा यो चाहिँ हाम्रो y एक्सिस तिर गयो यो पोइन्ट हैन y एक्सिस तिर जाने बित्तिकै यो सर्कलमा पर्यो त हेर त परेन नि यो त यहाँबाट यसरी जान्छ के अनि यो पोइन्ट हाम्रो के हुँदैन त पर्दैन के यो पोइन्ट तिमीले क्याल्कुलेटरमा पनि हुन्छ यो पोइन्ट नति हुने रहेछ हुन्छ के तिमीलाई मैले चाहिँ हाने थिइनँ है यतिकै हेरेर चाहिँ पर्दैन भनेको यसलाई
तिमीले क्याल्कुलेटरमा हानेर हेर यो पोइन्ट एकचोटि -1 प्लस √3i/2 हान एकचोटि -1 हाने हैन अनि प्लस √3i/2 हुन्छ के भनेपछि यो पोइन्ट चाहिँ हाम्रो यस्तोमा पर्छ के यहाँ भनेपछि यो पोइन्ट हाम्रो चाहिँ त्यो सर्कल भित्र परेन के अब परेन भने त्यो नदिने पोइन्ट म त्यो जहाँबाट आएको त्यो पोइन्ट त्यसलाई के गर्नु पर्यो त माथि सार्नु पर्यो के यसरी योबाट आएको नि त्यो पोइन्ट z² + z + 1 लाई को स्क्वायरलाई हामीले अब माथि उचाल्दियौं के अनि यो पर्नेलाई मात्रै तल राख्यौं z - 1 स्क्वायर dz म्याम त बुझिन के मैले अझ साउन्ड का बुझेन भन्नु त त्यो सर्कल बनाएको के त्यो 20 लेख्नु नि कोअर्डिनेट कसरी लेख्नु त्यो इमेजमा होइन के सर्कल बनाएको बुझेनौ त्यहाँ त्यो 20 लेख्नु नि कोअर्डिनेट त्यहाँ इमेजिनरी नि छ मैले बुझिन कसरी आयो त्यो यो 20 यो हजुर यस्तो हो के यो हेर त यो मोड यो सर्कल भनेको कस्तो हो भन्दा 1 चाहिँ सेन्टर भएको है 1 चाहिँ सेन्टर हुने रेडियस 1 हुने सर्कल हो के यो सर्कल भनेको सेन्टर कहाँ पार्नु पर्यो त हामीले 1 0 मा 1 भनेको 1 0 हो के 1 0 मा सेन्टर पार्नु पर्यो यसमा 1 0 मा सेन्टर पार्ने है अनि रेडियस यसको अब यहाँबाट रेडियस 1 हुने गरी सर्कल यो 1 भएपछि एउटा चाहिँ भन्छ 0 मा टच हुने गरी रेडियस 1 राख्दाखेरि अर्को कहाँ जाने भयो त 2 0 मा टच हुने भयो नि रेडियस 1 राख्दाखेरि त अनि यसरी सर्कल बनाउनु पर्यो यो सबै रेडियस के हो त 1 हो ठीक छ त्यही भने ल यो सर्कल भयो यस्तो यो भनेको चाहिँ जे हाम्रो सर्कल यस्तो हो के 1 0 मा सेन्टर भएको रेडियस 1 भएको भनेपछि त सर्कल यो त बनाउन सकिहाल्छौ तिमीले हैन अब z = 1 चाहिँ अब्भियसली सर्कल भित्र पर्यो अब यो पोइन्ट पर्छ कि पर्दैन भनेर हेर्ला नभए एकचोटि क्याल्कुलेटर हान के सजिलो हुन्छ -1/2 एउटा भयो त्यो भनेको -0.5 भयो √3/2 भनेको कति आउने रहेछ त्यो क्याल्कुलेटरमा हान अनि थाहा हुन्छ के यो पोइन्ट चाहिँ हाम्रो इमेजिनरी पोइन्ट हो जे भयो नि i वाला पोइन्ट हो त्यो भएर y एक्सिसमा जान्छ के त्यति भन्दिदा पनि हुन्छ यो इमेजिनरी भएको भएर y एक्सिस तिर जान्छ y एक्सिस तिर गएको कुनै पनि पोइन्ट हाम्रो ओरिजिन बाहेक कुनै पनि पोइन्ट पर्दैन के यो सर्कलमा त्यो भएर यो पनि अब्भियसली पर्दैन के नपरेपछि अब यो जुन छ यो हामीलाई काम भएन के यसलाई चाहिँ माथि उचाल्दिन पर्यो के यसरी उचाल्दिन पर्यो यसरी उचाल्दियौ तल रह्यो z - 1 स्क्वायर dz मिलाएर राखेको मात्रै हो यो दिएकै फंक्सन हो तर हामीले मिलाएर राखेको के त तल z - a स्क्वायर बनायौ माथि चाहिँ यो नचाहिने नपढ्नेलाई चाहिँ माथि सार्दिने के अब यो भनेको हाम्रो फर्मुला हो 2/i f डैश a फर्मुला हो हाम्रो यहाँ स्क्वायर भएपछि f डैश आउँछ क्यूब भयो भने f डबल डैश a/2 फ्याक्टोरियल आउँछ है क्यूबको हामीलाई खासै हिसाब गर्नु पर्दैन त्यो फर्मुला मात्र जानि राख्यौं z - 1 स्क्वायर भनेपछि यहाँ 2/i f डैश 1 आयो के अब f डैश 1 कसरी निकाल्ने त पहिला f1 निकालेर त्यसलाई डेरिभेटिभ गर्ने त्यस्तो होइन है फेरि त्यो चाहिँ एकदम मिस्टेक हुन्छ 0 आउँछ त्यसरी त त्यो गर्नै हुँदैन कुनैमा पनि fz छ भने पहिला चाहिँ यसको f डैश यो f डैश 1 निकाल्नु छ भने f डैश z मा 1 लगेर राख्ने हो के जहिले पनि यो पहिला गरिसकेपछि अनि बल्ल यो भ्यालु रिप्लेस गर्ने हो पहिला f डैश z निकालेर अनि बल्ल f डैश 1 राख्ने जहिले पनि जहाँ पनि त्यस्तै हो गर्ने अब यो हाम्रो f डैश z निकाल्यौ हामीले यहाँबाट यसलाई चाहिँ यसलाई डेरिभेटिभ गरेको यो त बुझिएछ तिमीहरुले -2 अनि यसको -2 - 1 अनि फेरि यसको डेरिभेटिभ गर्दा आयो अब यसमा के गर्ने त z को ठाउँमा 1 राख्दिने f डैश 1 को लागि चाहिँ z को ठाउँमा 1 राख्दिने यसरी यति आयो कति आयो त -2/9 आयो अब यो भनेको कति रहेछ त 2/i अनि f डैश 1 भनेको -2/9 गरेर यति आन्सर भयो म्याम त्यो अघिनको पोइन्ट भित्र पर्दैन भने √3/2/0.36 भयो त पढ्नु पर्ने हैन र आई पनि त आई बसी त y एक्सिस तिर गयो नि त इमेजिनरी नि छैन त इमेजिनरी भएको भएर यो चाहिँ इमेजिनरी
गयो के यो एक्सिसमा कता पर्छ त हामीले एक्ज्याक्ट निकालेको छैन मैले यहाँनिर पर्ला भनेर यो गोलो लगाइदिएको यो एक्सिसमा जाने भयो के आई हुने बित्तिकै आई भएको त पोइन्ट त यता आउँदै आउँदैन नि यो एक्स एक्सिसमा त सबै रियल पोइन्ट पर्ने हो हैन आई हुने बित्तिकै त अब यता जाने भयो के यो यसले एक्ज्याक्ट ग्राफमा गर्यो भने हामीले निकाल्न सकिन्छ यो पोइन्ट पर्दैन भनेर तर अब त्यस्तो गरिराख्नु पर्दैन के यसलाई अब डाइरेक्ट पर्दैन भन्दिदा हुन्छ किनभने आई छ म्याम त्यो आई भएको टर्म छ नि म्याम त्यो आईलाई ठ्याक्कै ह्यापतिर पर्छ भने देखाउन सकिन्छ ग्राफमा त सकिन्छ नि ग्राफ पुरै ड्र गर्यो भने त अब यो त पोइन्ट अब साह्रै होला के पोइन्टमा आउला अलि ज्याउ त ज्याउ हुन्छ सक्नु त सकिन्छ आई भएकोलाई कसरी गर्ने त म्याम प्लट प्लट गर्ने त अस्ति मैले भने हैन त नि एक्स एक्सिस तिर रियल नम्बर प्लट गर्ने वाइ एक्सिस तिर इमेजिनरी प्लट त्यसलाई क्याल्कुलेटरले निकालेर उ गर नि त तिमीले मैले यहाँ अहिले गरेको छैन है गरेर हेर अनि कस्तो आउँछ नि मलाई बनायो है क्याल्कुलेटरले पोइन्ट निकालेर पहिला हैन पछि गर्दा पनि हुन्छ त्यसलाई आउने रहेछ अनि हेर जस त्यहाँ भित्र पर्दैन के त्यो अब म फिगर बनाएर देखाइदिउँला अब कहिले हो फेरि ल अब यसलाई हेरौँ है त हामी लकडाउन खोलेको त्यही त नि के गर्ने अब यहाँ सबै कुरा भन्न पनि पाइँदैन अब त्यस्तै हो के यो ल अब यहाँ हेर त यसमा के भनेको छ फेरि यो फिगर मैले कता राखेँ इभ्यालुएट दिस भनेको छ अब यो त सिम्पलै छ है मेन यसमा सर्कल यो भनेको छ 1/z - 2 dz along the circle z - 2 = 3 in counter भने छैन z - 2 = 3 सर्कल भनेको छ सर्कल मैले एकदम रफली बनाइदिएको छु यसमा यो 2 हाम्रो सेन्टर भयो भनेको 2 0 सेन्टर भयो हैन रेडियस चाहिँ 3 युनिट रेडियस 3 भनेको छ नि यसरी 1 2 3 यता पनि 1 2 3 गर्दाखेरि यो -1 0 हुने भयो यो हैन यो ओरिजिन भएपछि यो चाहिँ कति हुने भयो त 1 2 3 4 5 0 हुने भयो यो 5 0 हुने भयो यो -1 0 अब यो त ग्राफमा ठ्याक्कै प्लट गरेर यो पोइन्ट भन्न सकिन्छ नत्र हामीले अन्दाजी मात्रै गर्ने हो के ए यहाँ त एकदम इजी रहेछ z = 2 त अभियसली भित्र पर्ने भइहाल्यो अरु हेर्ने हैन z = 2 चाहिँ भित्र परिहाल्यो किन सेन्टरै पर्यो अब यसको त के गर्दै भइहाल्यो त f(z/z - a dz) जस्तो भयो twice by I f(a) गर्दिने f(a) भनेको यहाँ फेरि के भयो त f(z) भनेको 1 मात्रै छ के यहाँ फंक्सन छैन के भनेपछि f(2) भनेको पनि 1 नै हुने भयो यो z को भ्यालु जति भए पनि यो 1 नै हुने भयो के f(z) 1 भनेपछि f(z) इज इन्डिपेन्डेन्ट अफ z भयो के यसमा z को भ्यालु जति राखे पनि यहाँ 1 नै आउने भयो है त्यही भएर यसको कति हुने भयो त twice by I मात्रै हुने भयो सर्कल मात्रै फरक छ ठीक छ हैन यतिसम्मलाई यो एक्सरसाइज त भ्याइएछ होला यसमा धेरै त छैन अब यही नै हो मेन त्यही f(z/z - a) को टर्ममा लैजानु पर्यो त्यसको फर्मुला के हुन्छ f(z/z - a) twice by I f(a) हुन्छ त्यो a चाहिँ z को भ्यालु 1 भएपछि यहाँ f जति राखे पनि त्यसमा त 1 नै हुने भयो के त्यो केसमा त किन f(z) z को z मा त्यहाँ डिपेन्ड नै गर्दैन के त्यो f(z) चाहिँ यसमा तिमीले मेन सम्झिनु पर्ने चाहिँ के हो भन्दा f(z/z - a) जस्तो बनाउनु पर्यो यसको twice by I f(a) हुन्छ के हुन पर्यो एनालाइटिक नहुने अनि प्लस त्यो सर्कल भित्र पर्ने यहाँको a चाहिँ अनि यो स्क्वायर छ भने चाहिँ
एफ हुन्छ त्यति फरक। अब क्युबहरुको नि फर्मुला छ छन त, तर हामीलाई त्यो गरिराख्नु पर्दैन, छैन एक्सरसाइजमा त्यो। क्युब भयो भने चाहिँ यहाँ डबल ड्यास हुन्छ, त्यसरी हुँदै जान्छ के। यहाँ 4 भयो भने ट्रिपल ड्यास हुन्छ, अपन 3 फ्याक्टोरियल पनि हुन्छ फेरि त्यसमा चाहिँ। यसमा चाहिँ अपन 1 फ्याक्टोरियल हो के, त्यो नलेख्दा पनि हुन्छ। यही हो फर्मुला है। त्यही मेन यही दुईटा फर्मुला हो यसमा। पोइन्ट पर्सेन्ट पनि हेर्न पर्यो मुख्य कलमा। त्यसपछि फर्मुला नै पठाइदिउँला एक्सरसाइज खिचेर अघि खिच्न लाग्यो हैन। ल यो टेलर्स थ्योरम अब हाम्रो नेक्स्ट के भन्यौ? यो क्लास सकेपछि पठाइदिनु होला के। ल ल पठाइदिन्छु। एउटा अहिले खिच्न बाँकी छ कि। नाइ नाइ त्यताको भन्दा नि यो पढाएको चाहिँ। ए ल पढाएको त अहिले तुरुन्तै पठाइदिन्छु। त्यो अर्को चाहिँ खिच्नु पर्ने छ के किताबको चाहिँ क्वेशन त यसैमा छ, पठाइदिए भइहाल्यो। ल यो थ्योरम छ हाम्रो अर्को। भ्याइन्छ हैन? हाम्रो टाइम त भएको छैन नि। ल अनलाइन एक्जाम भयो भने त तपाईले पढाएको मात्रै सोध्नुहुन्छ होला नि। अब त्यो पछिको कुरा पछि नै थाहा हुन्छ बा, अहिले नगर। तिमीलाई झन् जेट ट्रान्सफर्म झन् सजिलो छ नि, पढाइ भएन र? अलिअलि भइरहेको त्यो त झन् सबभन्दा सजिलो हो ट्रान्सफर्म त। जेट नाइ ट्रान्सफर्म भन्नाले हजुरले गराएको क्वेशन मात्रै सोध्नुहुन्छ होला भनेको के। त्यो त त्यही हो। जेट 4 इयर ट्रान्सफर्म हैन, त्यो दुईटै एकदम सजिलो हो। धेरै चिन्ता नलिनु भयो यार। के भन्यौ? के भन्छ यसले हेरौँ। टेलर्स थ्योरम त पहिला नै गराएको छ हैन? गरेको मतलब अब जस युज चाहिँ गरे फर्स्ट पार्टमा हैन। प्रुभै त हामीले गरिदिन्थ्यौ त्यहाँ। प्रुभ त गरे जस्तो लागेन। टेलर्स थ्योरम युज चाहिँ गरे टेलर्स थ्योरम चाहिँ हामीले गर्नुपर्छ। टेलर्स थ्योरम ब्याकलोरिन सिरिज हैन, त्यो टेलर्सबाट अनि साउन्ड खोजिरहेछ कि म्याम? फर्स्ट पार्ट यहाँ पनि त्यही नै हो के। ल तर यहाँ हामीले प्रुभै गर्नुपर्छ, इम्पोर्टेन्ट छ यो प्रुभ। म्यामको साउन्ड त लास्टै कट्यो अहिले। भगवान किन कटेको त नि साउन्ड? म्याम अरु सरहरुको क्लासमा यस्तो भाउन्न कि हजुरकोमा एकदम नेट प्रब्लम हो कि के हो? किन होला त? किन त्यस्तो हुँदो रहेछ त नि? अब यहाँ अरु त ल्यापटप ठिक छ, सबै ठिक छ, राउटर ठिकै छ, त्यस्तो हुँदो रहेछ त नि। है अलि धेरै चलिरहेछ अहिले सुने हैन बोलेको? टिकटक चलाएर कि म्याम? सुन्ने अहिले म्याम। तिमीले बोलेको त मैले सुनेकै हैन, काटिए पुरै। म्याम तपाईको नेट गरौ के सुन्ने हो भने सुनाइदिनु हो भने बुझिन्छ अनि पढाउनेलाई बुझिन्न फेरि। बर्बाद भयो नि म्याम अब अर्को राउटर हाल्नु पर्ला जस्तो छ। ल्याइदेऊ तिमीले, अब मेरो त छैन। अर्को राउटर हाल्छु पढ्नु। हाल्यो म्याम ल्याएर आउने दिन बन्द भएर हो कि। तिमीसँग छ हुन्छ। अरु क्लासमा त यस्तो साह्रै भन्दैन त, सुनिएन भनेर। किन हो त नि तिमीले भन्छौ फेरि? कीर्ति खनालाई लिंक पठाउ रे। हामीलाई नै त्यस्तै ठग्या जस्तो लाग्छ। मलाई यो थ्योरम गर्न भ्याइ लाग्छ छैन, अब मैले छोड्दिएँ। अब कीर्ति पनि छ हाम्रो क्लासमा। फेरि इन्फो म्याम पढाउँ। नेक्स्ट गरौँला है त। यो तिमीले केही आवाज आएन म्याम, अड्की अड्की आवाज आयो, केही सुनिएन। साइड पनि ओए विमल पनि रहेछ नि अगाडि चाहिँ। अनि
म्याम छोडिदिनु के म्याम म्याम अब अर्को क्लासबाट केही सुधार गर्नु पर्यो यो PDF लाई सेन्ड गरिदिनु कि म्याम अहिले बरु साउन्ड आइरहेको छैन अब घरै बसेर पढ्छ म्याम बुक हेरी हेरी अब छोडिदिनु आजलाई छुट्टेको टाइम धेरै छैन त्यो प्रोग्राम लामै छ फेरि भ्याइदै ल ल ल म छुटेको ल त्यो पठाइदिइहाल्छु बरु कहिले बाइ बाइ हस् म्याम हस् क्लासबाट राम्रो होला नि Have a good day. बाई बाई म्याम